अझ म तपाईहरुलाई भन्न गइरहेको छु फेसबुक अकाउन्ट कसरी डिएक्टिभेट गर्ने भनेर। त्यो भन्दा पहिला मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला नेपाली टेक अनि बेल आइकन पनि दबाउनु होला। म डेली यस्तै भिडियोहरु अपलोड गर्ने गर्छु। सो हामी फेसबुक तिर जाउँ। फेसबुकलाई ओपन गर्नुहोस्। ओपन गरेपछि यहाँ तीनटा लाइनमा क्लिक गर्नुहोस्। त्यसपछि तल जानुहोस्, सेटिङ एन्ड प्राइभेसी छ, यसमा क्लिक गर्नुहोस्। सेटिङमा जानुहोस्। यस्तो खाले इन्टरफेस आउँछ। तपाई जानुहोस् जेनरलमा। जेनरलमा गएपछि म्यानेज अकाउन्टमा जानुहोस्। म्यानेज अकाउन्टमा डिएक्टिभेट अप्सन आएको छ। पासवर्ड हाल्नुहोस्। पासवर्ड हालेपछि एउटा अप्सन चुज गर्नुहोस्। दिस इज टेम्पररी अरे अदर अप्सनमा चुज गरेर आई हैव अदर एफबी अकाउन्टमा टाइप गरिदिनुहोस्। यहाँ अरु अप्सन पनि तपाई चुज गर्न सक्नुहुन्छ। त्यसपछि डिएक्टिभेटमा क्लिक गरिदिनुहोस्। तपाईको अकाउन्ट डिएक्टिभेट भयो। अब तपाईले यो अकाउन्टको लागि तपाईले फेरि पनि लगइन गर्नुहुन्छ भने एक्टिभेट हुन्छ। तर तपाईले लगइन गर्नुहुन्न, अर्कै फेसबुक चलाउनुहुन्छ भनेदेखि तपाईको साथीहरुले या कसैले पनि तपाईलाई फेसबुकमा भेट्दैन। जस्तै प्रुफको लागि यो मेरो अकाउन्ट हो अहिलेको, जुन हामीले बन्न अकाउन्ट उयो गर्यौं डिएक्टिभेट। सर्च गरौँ है। देख्नुभयो कन्टेन्ट नट एभाइलेबल यस्तो आउँछ। सो धन्यवाद। मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।